तो साथीहरु आज म तपाईहरुलाई लक्ष्यवर्तिका दीपदान विधि अथवा भनौं लक्ष्यवर्तिका प्रज्वलन विधि सिकाउने छु है त। अब लक्ष्यवर्तिका चाहिँ हामीले कुनै पनि अग्नि स्थापना गरिसके पछाडी हामीले लक्ष्यवर्तिका दीपदान गर्ने गर्छौं, लक्ष्यवर्तिका प्रज्वलन अथवा लाख बत्ती बाल्ने गर्छौं र त्यसको केही विधिहरु हुन्छन्। त्यो विधिहरु आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। मैले नयाँ नयाँ कुराहरु तपाईहरुलाई यो च्यानलमा सिकाइरहेको छु र तपाईहरुले भनेका कमेन्ट गर्नु भएका कुराहरु पनि विस्तार विस्तार ल्याउँदै जाने छु। अहिले हामीसँग पीडीएफ को अभाव पनि छ, त्यसैले हामीले टाइप गर्नुपर्ने भएर धेरै टाइम लागिरहेको छ। टाइप गर्नुपर्यो अनि यो डिजाइन गर्नुपर्यो हैन, पीडीएफ डिजाइन गर्नुपर्यो, धेरै गाह्रो छ। त्यही भएर विस्तार विस्तार नयाँ नयाँ भिडियोहरु आउँदै जान्छन् है त। आज हामी के गर्ने छौं, लक्ष्यवर्तिका दीपदान विधि सिक्ने छौं है त। अब सबभन्दा सुरुमा बेदी बनाउने है त। लक्ष्यवर्तिकाको बेदी बनाउने जस्तो हुन्छ राम्रो बनाउने। बेदी बनाइसके पछाडी त्यहाँमाथि हामीले रेखी हाल्ने अनि रेखी हालिसके पछाडी रेखी हाल्नुभन्दा अगाडि हामीले त्यो अपवित्र पवित्र वा गर्ने, यसो पञ्चगव्यले अथवा तिलानीले यसो पानी छर्किने अनि अपवित्र पवित्र वा भन्ने। त्यति गरिसके पछाडी हामीले भूमि पूजन गर्ने, भूरसी भूमिरस्य भनेर अस्मा चमे भनेर हामीले पूजा गर्ने। त्यसपछि एउटा धूप बाल्ने र यसो हामीले त्यहाँनेर राखिदिएर चाहिँ अनि त्यस पछाडी हामीले रेखी हाल्न सुरु गर्छौं है त। रेखी हालिसके पछाडी हामीले रेखी हाल्ने मन्त्रहरू यताउता मैले अगाडि सिकाएकै थिएँ, अग्निस्थापनाको कोर्समा मैले सिकाइसकेको छु यो सब कुराहरू। त्यस पछाडी हामीले रेखी हालिसके पछाडी चाहिँ हाम्रो रेखी हाल्दाखेरि चाहिँ अब तिल ओछ्याउने, तल लक्ष्यवर्तिका बाल्नुभन्दा अगाडि तलमाथि तिल ओछ्याएर त्यहाँमाथि बाती राख्ने चलन पनि छ। अनि हाम्रो कोलाको दाम्चा राखेर स्वस्तिक जस्तो बनाएर कोलाको दाम्चा राखेर गर्ने पनि चलन छ। र अर्को कुरा चाहिँ हामीले अचेल चाहिँ चामल रङ्ग्याएर चाहिँ अनि त्यस पछाडी ग्रह रङले चामल रङ्ग्याएर अनि त्यस पछाडी राम्रो बुट्टाहरू बनाएर त्यसरी पनि गर्ने चलन छ है त। कतिजनाले चाहिँ चामल हुँदैन भन्नुहुन्छ, चामल चाहिँ चलाउनु हुँदैन, चामलले पूजा गर्न हुँदैन अनि तल चाहिँ कसरी ओछ्याउने भन्ने कुरा पनि गर्नुहुन्छ। जस्तै हामीले चाहिँ सर्वतोभद्र बनाउँछौं भने सर्वतोभद्र बनाउँदाखेरि पनि हामीले तल के को बनाउँछौं त, चामलको बनाउँछौं। विष्णुलाई हामी चामल त चढाउँदैनौँ होइन, जस्तो लक्ष्मीनारायणलाई हामीले चामलले अक्षताले पूजा गर्दैनौँ। अनि त्यसो गर्दाखेरि तल चाहिँ सर्वतोभद्र चाहिँ फेरि लक्ष्मीनारायण थाप्दाखेरि पनि सर्वतोभद्रमा चाहिँ चामल नै युज भएको हुन्छ, आसन हो नि त। त्यही भएर चल्छ भन्ने कुराहरू यस्तो तर्क पनि दिनुहुन्छ है त गुरुहरूले। अनि त्यो चाहिँ आफ्नो अवस्थाहरू अथवा आफ्नो अध्ययनहरू अनुसार गर्नु होला है त। अब हाम्रो अध्ययनले चाहिँ हुन्छ नै भन्ने खालको छ है, अनि त्यही भएर हामी चाहिँ चलाइ नै रहेका छौँ। र यदि कुनै दिन हामीले कहीँ प्रमाण भेटेछौँ चल्दै चल्दैन, आसन पनि हुँदैन भन्ने कुरा भयो भने चाहिँ हामी यसलाई बन्द पनि गर्नेछौँ, अथवा मसँग कुनै प्रमाण भयो भने मैले कम्युनिटी पोस्टमा पोस्ट पनि गरिरहेको हुन्छु अथवा मैले एउटा भिडियो पनि बनाइदिनेछु है त। अब यो सब कुराहरू भयो, हामीले त्यो सब रेखीसेखी हाल्ने, त्यो विधि चट्ट मिलाउने जसरी हुन्छ। अनि त्यस पछाडि कर्तालाई त्यो बातीहरू राख्न लगाउने। बाती राख्न लगाइसके पछाडि हामीले अब के भन्छ त यहाँनिर भन्दाखेरि कर्ता शुचिरा चान्त भनेको कर्ता चाहिँ एकदम शुद्ध हुनुपर्यो है त, शौच आदिबाट निवृत्त भएको हुनुपर्यो। त्यस पछाडि दीपम प्राज्वल्य, दीप प्रज्वलन गर्ने, दीप बाल्ने। त्यस पछाडि नमस्ते नन्त्यायति दीपम सम्पूज्य अर्घ स्थापनम कुर्यात् गङ्गे च यमुनेत्यादिना भनेर लेखेको छ हैन। अब हामीले त्यहाँ के थापना गर्ने त भन्ने कुरा पनि आउन सक्छ हैन। लक्ष्यवर्तिकामा हामीले जसरी अग्नि स्थापनामा 5 वटा कलशहरू राख्छौँ, त्यसरी 5 वटा कलशहरू राख्ने, दियो राख्ने, गणेश राख्ने, कलशहरू राख्ने। त्यस पछाडि हामीले ब्रह्मा विष्णु प्रजापति चतुर्वेद राख्न सक्छौँ है त त्यहाँनेरि। त्यसरी राखेर चाहिँ अनि हामीले त्यसो नगर्ने हो भने हामीले ब्रह्मा विष्णु प्रजापति चतुर्वेद नराख्दाखेरि पनि त्यस्तो नराम्रो त्यस्तो कुनै पनि कुरा भएन, हामीले दियो कलश गणेश आदि राखेर गर्न पनि सक्छौँ है त। तर हामीले चाहिँ जतिसक्दो चाहिँ प्रधान देवताहरू यहाँ पनि लेखेको छ है, ब्रह्मा विष्णु महेश्वर पूजनम भनेर लेखेको छ, हो त्यसरी हामीले राख्न सक्छौँ है त। अब हामीले प्रतिज्ञा संकल्प गर्छौँ। सबभन्दा सुरुमा वेदीहरू सबै तयार गरेर थापनाहरू सबै थोक सकिसके पछाडि कर्तालाई बसाएर चाहिँ हामीले के गर्छौँ, सबभन्दा सुरुमा लु पानी समाउनु भनेर प्रतिज्ञा संकल्प गर्छौँ। अनि प्रतिज्ञा संकल्पमा हामी के भन्छौँ, अद्वित्यादि मम समस्त जन्म यौवन हैन, जन्म बाल्य यौवन, अद्वित्यादि मम समस्त जन्म बाल्य यौवन वार्धक्य वस्तुपार्जित अद्वित्यादि अध्येह हरिओम तत्सत् विष्णु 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 अध्येह श्रीमद् भगवतो भन्दै लामै संकल्प ल्याउन पनि सक्नुहुन्छ, अथवा अद्वित्यादि अध्येह पूर्व संकल्प सिद्धिरस्तु अमुक गोत्रस्य अमुक स्वर्मणोहम मम समस्त जन्म बाल्य यवना भन्दै ल्याउन सक्नुहुन्छ है त। त्यसरी यवन वार्धक्या वस्तुपार्जित कायिक वाचिक मानसिक सकल पापक्षय पूर्वक अनेकानेक विध निरवधिक भोगानुवान्तरम वानन्तरम श्री परमेश्वर प्रीति द्वारा विष्णु सायुज्य पद प्राप्ति कामो लक्ष्यवर्तिका प्रज्वलांग भूत दीप कलश गणेश पूजन पूर्वक ब्रह्मा विष्णु महेश्वर पूजनम प्रधान देवता पूजनम च अहम करिष्ये भनेर उसको टुक्रो छोड़ दिने है त। त्यसैले दीपम अब दीप पूजा भनौं हैन, दियो कलश गणेश आदि पूजाहरु गर्ने। यो दियो कलश गणेश पूजाहरु मैले अगाडि पनि सिकाएको छु, यो फेरि सिकाउँदाखेरि पहिले पढिसक्नु भएको र जान्ने व्यक्तिहरुलाई अलिकति बोरिङ पनि हुन्छ र मैले दियो कलश गणेश अगाडि पनि सिकाएको छु, तपाईले मेरो च्यानलमा चेक गर्न सक्नुहुन्छ है त। दियो पूजा गर्ने, कलश पूजा गर्ने हैन, पाँचवटा कलशको पूजा गर्ने। कलश पूजा सकिसके पछाडी हामी यहाँ तल आउँछौं गणेश पूजामा। यो कलश गणेश पूजा स्वस्ति वाचनहरु चाहिँ गर्ने है त, अगाडि प्रतिज्ञा संकल्प गरेर स्वस्ति वाचन गर्ने है त। स्वस्ति वाचन गरेर अनि त्यसपछि त्यो स्वस्ति वाचन गरेको पुष्पहरु चाहिँ ल्याएर गणेशजीमा राख्ने। त्यस पछाडी मात्रै दीप पूजा गर्ने अनि दियो पूजा गर्ने, दियो कलश गणेश पूजा गर्ने। दियो कलश गणेश पूजा गरिसके पछाडी पञ्चोपचार आदि इत्यादिले पनि पूजा गर्ने। सबै थोक पूजा गरिसके पछाडी हामी यहाँ आउँछौं प्राण प्रतिष्ठामा है त। अब यो दियो कलश गणेश पूजा गरिसके पछाडि ब्रह्मा विष्णु प्रजापति अथवा चतुर्वेद हैन, ब्रह्मा विष्णु प्रजापति चतुर्वेद राखेको छ भने त्यो ब्रह्मा विष्णु प्रजापति चतुर्वेदलाई पनि पूजा गर्ने है त। हामीले अग्नि स्थापना विधिमा सबै पूजाहरु सिकेका छौं, त्यो कुराहरु तपाईलाई यादै होला है त। दियो कलश गणेश के भने मैले प्रतिज्ञा संकल्प गर्ने, स्वस्ति वाचन गर्ने, दियो कलश गणेश पूजा गर्ने अनि दियो कलश गणेश पूजा गरिसके पछाडि ब्रह्मा विष्णु प्रजापति चतुर्वेद पूजा गरिसके पछाडि अनि हामी यहाँ प्राण प्रतिष्ठामा आउँछौं है त। अब प्राण प्रतिष्ठा गर्नुभन्दा अगाडि के गर्ने त भन्दाखेरि त्यहाँ बीचमा हामीले एउटा त्यो जुन बातीहरु हुन्छन् त्यो बातीमाथि एउटा हामीले दियो राखेको हुन्छौं है त, चाँदीको दियो राखेको हुन्छौं। त्यसमा बाती साथी राख्ने, राखिसके पछाडी हामीले सुरुमा प्राण प्रतिष्ठा त्यो बेदीलाई छुँदा पनि हुन्छ, कुशको टुक्रो तिल जौ फूल चन्दनले यसो छोइराख्ने, चन्दन हातमा लिएर चाहिँ त्यो बेदीलाई छोइराख्ने। त्यो बेदीमा चाहिँ लक्ष्मी नारायण नै आएर बसुन् भन्ने सम्झेर छोइराख्ने भनेर कर्तालाई त्यसरी सम्झाएर अनि आफूले यी मन्त्रहरू पढ्दै लाने है त। वेदीमा हामीले के गर्छौं प्राण प्रतिष्ठा गर्ने अथवा बातीमा छुँदाखेरि पनि हुन्छ, त्यो बातीमा यसो छोइराख्दा हुन्छ। तिल जौ चन्दन अक्षता हैन, तिल जौ फूल अनि त्यसपछि चन्दन लिने, कुशको टुक्रो पनि हातमा लिने, त्यसपछि छोइराख्ने। र प्राण प्रतिष्ठा गर्दाखेरि हामी ओम श्री लक्ष्मी नारायण देवता जीव प्राणेन्द्रियाणी इहा गच्छ यथा सुखम चिरम तिष्ठन्तु स्वाहा भन्छौँ। त्यसपछि ओम एतन्ते देव सवितर्जन्यम प्राहुर्बृहस्पतये ब्रह्मणे तेन जन्यमवतेन जन्यपतिं तेन मामव भन्छौँ। यसलाई म अलि ढिलो पढ्दिन्छु है त, यो नपढेको मन्त्र जस्तो लाग्यो तपाईहरुले। ओम एतन्ते देव सवितर्जन्यम प्राहुर्बृहस्पतये ब्रह्मणे तेन जन्यमवतेन जन्यपतिं तेन मामव। ओम मनो ज्योतिर्जुषतामाज्यस्य बृहस्पतिर्जन्यमिमं तनोत्वरिषडं जन्यगंसामी मन्दधातु विश्वे देवाश इह मादयन्तामो प्रतिष्ठा भनेर इति प्राण प्रतिष्ठाय। अब यति भनेर प्रतिष्ठा भनिसके पछाडि हामीले तीनहरु त्यो कुराहरु छोड्दैनौं है त। वेदीमा हातमा जे जे लिएको थियो त्यो सबै त्यो कुराहरु छोड्दैनौं। त्यसपछि पञ्चोपचारले त्यो वेदीमा यसो वेदीको छेउमा हामीले पूजा गर्ने। के भनेर पूजा गर्ने त भन्दाखेरि ओम श्री लक्ष्मी नारायणाय नमः, श्री गरुडाय नमः, ओम हंसाय नमः, ओम वृषभाय नमः। आवाहनं समर्पयामि, आसनं समर्पयामि, पादयो पाद्यो जलम हस्तयो अर्घ्यं मुखे आचमनीयं सर्वांग स्नानं पञ्चामृतं शुद्धोदक स्नानं समर्पयामि। सर्वोपचारार्थे गन्धं समर्पयामि, पुष्पाणि समर्पयामि, तिलाक्षतान् समर्पयामि भन्न सक्छौं हामीले। त्यसो भनेर हामीले पूजा गर्ने। पूजा गरिसके पछाडी हामीले रेखी लगाएको शुद्ध ठाउँमा काँस पात्रमा तिलमाथि चाँदीको दियोमा बत्ती राखेर प्रज्वलन गर्नु र निम्न अनुसार तिलले पूजा गर्नु भनेर लेखेको छ हैन। मतलब के त भन्दाखेरि बाती हामीले राखेको हुन्छौँ, बातीमाथि एउटा थालमा हामीले तिल हालेर हैन थाल अथवा थालीमा सानो थालीमा अथवा ठूलो झर्के थालमा राख्दा पनि भयो त्यसमाथि तिल राख्ने अनि तिल राखेर चाहिँ तिलमाथि चाहिँ चाँदीको दियो राखेर त्यो दियोमाथि चाहिँ बाती हालेर तेल हालेर जुन तेलमा लक्षवर्तिका भिजाएको थियो अथवा घिउमा भिजाएको थियो अनि घिउ लगाउँदा पनि भयो त्यसरी लगाएर चाहिँ अनि त्यसपछि त्यही बातीको बीचमा हामीले त्यो थाललाई राख्छौं राखेर चाहिँ के गर्छौं त भन्दाखेरि त्यो भित्रको चाहिँ जुन छ नि भित्रको चाँदीको दियो त्यो चाहिँ बाल्छौं थाल भित्र भएको चाँदीको दियोलाई बाल्छौं बालिसकेपछि अब त्यो हामीले दियो बाल्छौं दियो बालिसकेपछि हातमा तिल लिएर चाहिँ हामीले अंग पूजा गर्छौं है त तीन हेरी त्यही थालको छेउमा पूजा गरि राख्दा पनि भयो भेटिदैन भने बेदीको छेउमा पूजा गर्दा पनि भयो है त अंग पूजा गर्छौं र पूजा गर्दाखेरि हामीले के भन्दै पूजा गर्छौं तिल हातमा लिएर झारिराख्नु भन्ने कर्तालाई चाहिँ झारिराख्नु पूजा गरिराख्नु भन्ने अनि त्यसपछि आफूले ओम कालाय नमः शिरं पूजयामि विष्णवे नमः ललाटं पूजयामि बन्धे नमः नेत्रे पूजयामि रवये नमः कर्णौ पूजयामि दामोदराय नमः नासिकां पूजयामि हरये नमः मुखं पूजयामि रुद्राय नमः कण्ठं पूजयामि ओम पनि भन्दै लाने र यताको ओम पनि भन्दै लाने मैले चाहिँ भनेको छैन तै पनि यो भन्ने है त जस्तै अहिले मैले भनिरहेको छैन उच्चारण गर्दाखेरि जस्तै ओम रुद्राय नमः कण्ठं पूजयामि ओम शेषाय नमः स्कन्धौ पूजयामि ओम जगद्व्यापिने नमः बाहुं पूजयामि ओम तेजोरूपिणे नमः स्तनौ पूजयामि ओम निशाकराय नमः वक्षस्थलः पूजयामि ओम तेजोरूपिणे नमः उदरं पूजयामि निशाकराय नमः यो भयो हैन ओम तेजोरूपिणे नमः उदरं पूजयामि ओम फलाधक्षाय नमः नाभिं पूजयामि ओम विश्वरूपिणे नमः कटी पूजयामि ओम जगत्प्रभवे नमः जंघे पूजयामि ओम स्वप्रकाशाय नमः ऊरुं पूजयामि ओम स्वयं ज्योतिषे नमः जानुनी पूजयामि ओम चतुर्विहुवाय नमः गुल्फयो पूजयामि ओम जनाश्रयाय नमः पादौ पूजयामि ओम परब्रह्मणे नमः पादाग्रयो पूजयामि अब त्यसरी पुनः पूजा गरिराख्ने है त अझै झारिराख्ने भन्ने ओम धात्रे नमः पादौ पूजयामि ओम विधात्रे नमः जंगे पूजयामि ओम त्वष्ट्रे नमः उरु पूजयामि ओम प्रजापतये नमः प्रजापतये लेखेको रहेछ है त प्रजापतये नमः मेढ्रं पूजयामि ओम परमेष्टिने नमः कटिं पूजयामि ओम अग्निरूपाय नमः नाभिं पूजयामि ओम मेधसे नमः बाहुं पूजयामि ओम दामोदराय नमः कंठं पूजयामि ओम पद्मनाभाय नमः हृदयं पूजयामि ओम हिरण्यगर्भाय नमः मुखं पूजयामि ओम ब्रह्मणे नमः शिरं पूजयामि ओम विष्णवे नमः सर्वांगं पूजयामि भनेर छोड्दिने है त अथवा छोड्दिने छोडिसकेपछि हामीले के गर्छौं त भन्दाखेरि फेरि पूजा गरिराख्छौं फेरि तिल लिन्छौं हातमा अनि पूजा गरिराख्छौं के भनेर पूजा गर्छौं ओम ज्वाला मालिन्ये नमः अथवा त्यो छोड्नु भन्नै पर्ने यहाँ विष्णवे नमः सर्वांगं पूजयामि भनेर पनि फेरि सिधै उँधो लाँदा पनि हो है त पूजा गरिरहेकै हुन्छन् कर्ताले आफूले सिधै तल पढ्दै लाँदाखेरि पनि भयो है त ओम ज्वाला मालिन्ये नमः ओम ओम ज्योति स्वरूपिन्ये नमः ओम अज्ञाननाशिन्ये नमः ओम मोहनाशिन्ये नमः ओम तमोनाशिन्ये नमः ओम विद्याप्रदायै नमः ओम विष्णुप्रियायै नमः ओम यज्ञपत्न्यै नमः ओम लक्ष्मीसख्यै नमः ओम सिद्धिदात्रै नमः ओम राधायै नमः ओम आरार्तिदिव्यै नमः भनेर हामीले पूजा गरिसक्छौं त्यति गरिसकेपछि हामीले के गर्छौं संकल्प गर्छौं है त त्यो लक्षवर्तिकाको तलको हामीले बातीहरु चाहिँ बालेका हुँदैनौं भित्रको जुन चाँदीको दियो हुन्छ त्यसलाई मात्रै बालेका हुन्छौं त्यसैले हामीले के गर्छौं संकल्प गर्छौं है त संकल्प गरिसकेपछि मात्रै हामी बाल्छौं है त सुरुमा हामीले के गर्छौं संकल्प कुशको टुक्रो लिएर बेदीलाई छोइराख्दा पनि भयो अथवा कुशको टुक्रो लिएर पानी समाउँदा पनि भयो है त अब हामीले लामो संकल्प भन्छौं यहाँ चाहिँ ओम हरि ओम तत्सत् तत्सत् विष्णु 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 ओम स्वस्ति श्रीमद्भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकलजगत्सृष्टिकारिणो ब्रह्मणो द्वितीये परार्धे एकापञ्चाशत्तमे वर्षे रथन्तरादि द्वात्रिंशत्कल्पानां मध्ये श्री श्वेतवाराहकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलिप्रथमचरणे भुवादीनां अतलादीनां च लोकानां मध्यभागे सप्तद्वीपमध्यवर्तिनि जम्बूद्वीपे आर्यावर्तैकपुण्यतमे हिमवत्खण्डे श्रीविष्णुप्रजापतिक्षेत्रे मुक्तिनाथ स्वर्गद्वारे पुलस्त्यबारा क्षेत्रादि मानसरोवर दामोदर नीलकंठ नागकुंडादि पाविते सप्तगंडकी श्वेतगंडकी कृष्णगंडकी महेन्द्री नारायणी त्रिशूली गंगा सुवर्णकौशिकी सप्तकौशिकी बागमती विष्णुमत्यादीना परम पवित्र जल पाविते देवघट्ट गजेन्द्र मोक्ष जनकपुर धामादि विराजिते सिद्धनाथ मच्छेन्द्रनाथ गोरखनाथ वैद्यनाथ चंदनाथ स्वयंभुनाथादि संरक्षिते गोकर्णेश्वर दोलेश्वरादि महालिंग विराजिते अन्नपूर्ण गणेशमच्चपुच्छ गौरीशंकर धवलागिरी सगरमाथादि हिमशैल विराजिते शालग्राम बाणलिंगादि प्रतिष्ठिते गुह्येश्वरी दक्षिणकाली मनोकामना गोरखकाली त्रिपुरा सुंदरी छिन्नमस्ता पाथिवारा विंध्यवासिनी तालबाराही मालिकादि शक्तिपीठ विराजिते नेमुनि नापालिते नेपाल देशान्तर्गत अमुक प्रदेश है। अब यहाँ आफ्नो प्रदेश को नाम जोड्ने है। जस्तै अहिले हाम्रो यहाँ के कोशी प्रदेश है, कोशी नामने प्रदेश भन्ने, त्यस पछाडी अमुक मण्डल अब कुन जिल्ला हो हैन, यहाँ जिल्ला जोड्ने अमुक मण्डल अन्तर्गत जस्तै झापा मण्डल अन्तर्गत अमुक ग्राम अन्तर्गत लेखेछ, अमुक यहाँ के गर्ने शहर जोड्ने है। जस्तै नगरपालिका छ भने अमुक नगरे भन्ने, त्यस पछाडी ग्राम अन्तर्गत भन्ने है। त्यस पछाडी अमुक ग्राम अन्तर्गत इह पुण्य भूमौ, कुन गाउँ हो त्यो पनि भन्ने, त्यस पछाडी इह पुण्य भूमौ विक्रम सके बहुधावतारे प्रभवादी षष्ठी संवत्सरान्तर्गत के संवत्सर चलिरहेछ त्यो भन्ने, संवत्सरे श्री सूर्य अमुकायने, कुन आयन हो अमुकायने, अमुक ऋतु के ऋतु हो, के मासे कुन महीना हो, कुन पक्ष हो, कुन तिथि हो, कुन बार हो, कुन नक्षत्र हो, कुन योग हो, कुन करण हो, कुन राशि मा सूर्य छन्, कुन राशि मा देवगुरु भनेको बृहस्पति छन् र कुन राशि मा चन्द्रमा छन्, यी सब कुराहरु यहाँ भन्ने है। त्यति सके पछाडी राशिस्थिति चन्द्रमसी संकल्प भन्ने तरिका मैले एउटा भिन्दै भिडियो बनाएको थिएँ, त्यो भिडियो हेरेर तपाईहरुले सिक्न सक्नुहुन्छ है। यो जान्नुहुन्न भने राशिस्थिति चन्द्रमसी अन्येषु शेषेषु ग्रहेषु यथा यथा राशिस्थितानस्थितेषु है। सस्तु एवं ग्रह गण गुण विशेषण विशिष्टान्वितायाम शुभ पुण्य तिथौ अद्देह। अब यहाँ उसको गोत्र भन्दिने है, कर्ता को गोत्र भन्ने, अमुक गोत्रोत्पन्नस्य अमुक वेदाध्यायी शर्मण ब्रह्मण गुप्तम वेदाध्यायी के कसरी जोड्ने भन्ने कुरा मैले बुझाएको थिएँ संकल्पमा, त्यो कुराहरू संकल्पको भिडियोमा हेर्न सक्नुहुन्छ। जस्तै ब्राह्मण रहेछ भने अद्यत्यादि अद्देह अत्रि गोत्रोत्पन्नस्य माध्यनिय शाखा अन्तर्गत शुक्ल यजुर्वेद अध्यायिन भन्न सकिन्छ है। त्यसरी भनेर अनि अमुक शर्मण म यहाँ नाम भन्ने व्यक्तिको नाम यहाँ भन्ने, अनि अरूको पनि नाम यहाँ कर्ताको परिवारको सबैको नाम पनि भन्न सक्छौँ। त्यति भनेर शर्मणोहम वर्मणोहम दासोहम गुप्तोहम दासोहम देव्याहम मम सपत्नी पुत्र पौत्र आदि। अब के हो, शर्मण हो, ब्राह्मण हो, क्षेत्रीय हो हैन, गुप्त दास हो अथवा देव्या भनेको चाहिँ छोरी मान्छे हैन हो, के हो त्यो सबै कुरा भनेर शर्मणोहम मम सपत्नी पुत्र पौत्रादि सकुटुम्ब बन्धुवर्गादि सकुल पूजित सद्गुरु सहितोहम मम भन्ने। त्यसरी श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यै कायिक वाचिक मानसिक सांसार्गिक ज्ञात अज्ञात समस्त जन्म बाल्य यवन वार्धक्य अवस्थो पार्जित सकल पापक्षय पूर्वक मम समस्त पितृणाम उत्तम लोक प्राप्त्यर्थम महाघोर नरक यातनादि निवारणार्थम वैकुण्ठ लोक प्राप्ति कामनार्थम विपुल श्री प्राप्ति षण्मंगल सुख समृद्ध्यादि कल्पोक्त फल सिद्ध्यर्थम श्री परमेश्वर प्रीतये तिल तैल तैलाक्तान हैन, तिलले तिलको तेलमा भिजाएको भने तिल तैलाक्तान भन्न सकिन्छ, अथवा यहाँ अरू नै चीजको तेल थियो भने यहाँ हामीले जोड्न सक्छौँ है। त्यो तिल तैलाक्तान दीपान अथवा घृताक्तान भनेको चाहिँ घृतले भनेको घिउले भिजाएको रहेछ भने चाहिँ घृताक्तान भन्न सकिन्छ है। सपाद लक्ष्य संख्याकान भनेको एक लाख भन्न खोजेको है। लक्ष्य संख्या 1 लाख संख्या भएको भन्न सकियो भनेको है। लक्ष्य संख्याकान प्रज्वलितान दीपान बलिरहेको दीप हैन, त्यो दीप चाहिँ हामी कसलाई समर्पण गर्छौं, श्री विष्णवे समर्पयामी अथवा अमुक प्रधान देवता, यहाँ ब्राकेट में मैं लेखेको अदु अमुक प्रधान देवता जुन लेखेको इसको मतलब चाहिँ यदि हामीले जस्तो नवरात्र में बाल्दैछौं भने यहाँ के भन्छौं श्री महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका भगवती दुर्गा देवता दुर्गा देवी समर्पयामी हैन दुर्गा देवी समर्पयामी भन्न सक्यो। त्यसरी हामीले कुन प्रधान देवता हो त्यो देवतालाई हामीले के गर्छौं समर्पयामी भनेर छोड दिन्छौं, उसको टुक्रो छोड दिन्छौं। अब त्यस पछाडी यहाँ सुन्नु है त, यहाँ जस्तो श्री विष्णुले समर्पयामी भनेर छोडिसके पछाडी हामीले के गरेको थियौँ एउटा थालमाथि तिल राखेको थियौँ, तिलमाथि लक्षवर्तिकाको त्यो जुन दियो थियो त्यो चाँदीको दियो त्यो राखेको थियौँ। अब हामीले के गर्छौँ त भन्दाखेरि त्यो चाँदीको दियोबाट हैन चाँदीको दियोबाट चाहिँ हामीले त्यो जुन सिन्के धूपहरू हुन्छ है लक्षवर्तिका सल्काउनलाई चाहिँ सिन्के धूप चाहिँ त्यो दियोमा सल्काउँछ है त, त्यो दियोमा सल्काउँछौँ। त्यो दियोमा धूप सल्काउने, धूप सल्काएर धूपमा आगो बलिरहेकै बेलामा त्यो थाल चाहिँ टपक्क टिपेर उठाउने र भिन्दै राख्ने। त्यस पछाडि हामीले सबका बीचबाट भित्रतिरबाट बाहिरतिर सल्काउँदै सल्काउँदै धूपले सल्काउँदै सल्काउँदै तान्ने है त, बीचमा त्यही दियोबाट चाहिँ सल्काउने है त। अथवा दियो त्यहीँ राख्ने हो भने हामीले दियो टपक्क टिपेर बिचमा राखिदिन सक्छौँ, आफै सल्किन पनि थाल्छ है त, पर्तालाई त्यसरी राख्न लगाउन सक्छौँ र त्यो थाल टपक्क टिपेर बाहिर हामीले निकाल्न सक्छौँ है त। त्यसो गरेर दियो निकाल्ने दियो अरे थाल निकाल्ने है त। त्यस पछाडि अथवा यहाँ एउटा दुईवटा कुरा आउन सक्छ है त, यो कुरा पनि ख्याल गर्नु होला तपाईँहरूले। त्यो जुन हामीले चाँदीको दियो राखेको हुन्छौँ त्यो चाहिँ त्यहीँभित्र छोड्नुपर्छ कि बाहिर निकाल्नुपर्छ भनेर त्यस्तो कुराहरू आउन सक्छ। त्यो चाहिँ हामीले जे पनि गर्न सक्छौँ, त्यो मैले कुनै प्रमाण भेटेको छुइनँ, तपाईँहरूले यसको बारेमा खोज पनि गर्न सक्नुहुन्छ है त। म चाहिँ के गर्छु आफ्नो तरिकामा, म चाहिँ के गर्छु भन्ने कुरा आउँछ भने म चाहिँ त्यहाँभित्र चाहिँ जुन चाँदीको दियो राखेको हुन्छ त्यो दियोबाट चाहिँ धुप सल्काउन लगाएर त्यस पछाडि त्यो जुन थाल हुन्छ त्यो थालै सर्लक्क निकाल्ने अनि बिचबाट सर्र सल्काए पछाडि त्यसरी सल्किन्छ है त। अब त्यो भयो लक्ष्यवर्तिका सल्काउने है त। अब यतिखेर चाहिँ त्यो पुरै बातीहरू सल्काउने, सल्काइसके पछाडि हामीले के गर्ने त भन्दाखेरि कर्ताहरूलाई हातमा तिल लिने भन्ने, अनि तिल लिएर चाहिँ हामीले सहस्त्र सिरेका 16 मन्त्र भनेर लेखेको छ नि हैन। सहस्त्र सिरेकाको पुरुष सुक्त 16 मन्त्रले हामीले सहस्त्र सिरेका पुरुष भन्दै पूजा गर्ने, झारिराख्ने तिल झारिराख्ने। अथवा यदि जस्तो देवीको नवरात्रमा हामीले लक्ष्यवर्तिका बालेको थियौँ भने हामीले के गर्ने त भन्दाखेरि 11 अध्याय हैन चण्डीको 11 अध्याय 12 अध्याय 11 र 12 अध्याय पढ्न सक्छौँ अथवा 11 अध्याय मात्रै पढ्न सक्छौँ। त्यसरी पढेर हामीले तिलले पूजा गर्ने है त त्यो अध्यायले। अथवा कुनै स्तोत्र पढ्दाखेरि पनि भयो, अब जुन लक्ष्मीको गरिँदैछ भने हामीले श्री सूक्तहरू पढ्न सक्यौँ। हो त्यसरी पढेर जुन प्रधान देवता हो, जुन देवताको लागि हामीले साधना गर्दैछौँ त्यही देवताको हामीले स्तोत्र मन्त्रहरू सूक्तहरू पढ्ने। अनि यहाँनिर धेरै जस्तो चाहिँ सहस्त्र सिरेका 16 मन्त्र पढिन्छ है त। लक्ष्मीनारायणलाई नै धेरै जस्तो त्यो बालेर देखाइन्छ, कुनै कुनै ठाउँमा मात्रै त्यसरी नवरात्र हुँदै बालिन्छ। अनि हामीले 16 मन्त्रले त्यसरी सहस्त्र सिरेका पुर्ख भन्दै सहस्त्र सिरेकाले चाहिँ वरिपरि घुम्दै पूजा गरी तिल झारिराख्न लगाउने। त्यस पछाडि त्यति पूजा गरिसके पछाडि शङ्ख घण्टा आदि बजाउँदै, शङ्ख घण्टा आदि कुराहरू बजाउँदै लक्ष्यवर्तिकाको परिक्रमा गर्दै हामीले भजन गाउन सक्छौँ है त। भजन अथवा कुन प्रधान देवता हो त्यही प्रधान देवताको भजन गाउन सक्छौँ। हाम्रो धेरै जस्तो चाहिँ यता पूर्वतिर चाहिँ ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, यो जुन भजन छ यो गाउने चलन छ है त। यो भजन त्यही भएर मैले यहाँ लेखिदिएको छु, यो भजन चाहिँ एकदमै यहाँसम्म छ है त, यहाँसम्म। त्यस पछाडि टक्कै भजनहरू गाउने, वरिपरि घुम्ने, परिक्रमा गर्ने। त्यस पछाडि नाचगान गर्दै परिक्रमा गरिसके पछाडि हामीले टक्क भजन सकिन्छ। भजन सकिसके पछाडि जयकार लगाउने, वासुदेव भगवानको, लक्ष्मीनारायण भगवान को, लक्ष्यवर्तिका प्रज्वलन को, आज को आनंद को, भक्तर भगवान को। अब यहाँ हामीले त्यो जुन घर में हमें कार्य गर्दैछौं त्यो घर को त्यो गोत्र भनेर हैन, जस्तै अत्रि गोत्र में दिवंगत हुनुभएका पितृहरुको भनेर पितृहरुको उद्धार हो भनेर हो त्यसरी हामीले भन्न सक्छौं है त। यहाँ बीचमा जोड्न सकिन्छ, यहाँ लक्ष्यवर्तिका प्रज्वलन पछाडी त्यो भन्न सकिन्छ। जय हो इति लक्ष्यवर्तिका प्रज्वलन विधि। यति नै हो है त। एकदमै सजिलो छ यो। हामीले संकल्प रट्नु आवश्यक छ अनि यहाँ धेरै अरु कुराहरु केही छैनन्। धेरै यो मन्त्र एउटा पढ्नु भएको थिएन भने एतन्ते देव सवितर्जन्यम प्राहुर बृहस्पतये ब्रह्मणे तेन जन्यम अवतेन जन्यपतिन्ते नमाम अव। यो मन्त्र तपाईले पढ्न सक्नुहुन्छ, रट्न सक्नुहुन्छ। र यो जुन मैले पीडीएफ पढाए नि यो पीडीएफ चाहिँ तपाईहरुले हाम्रो एपमा भेट्नुहुन्छ। अनि अर्को कुरा पनि, एउटा कुरा पनि भन्दै छु, अहिलेसम्म भिडियो हेरिराख्नु भएको छैन, अब एउटा कुरो हेरेर जानुस् है त। जस्तै तपाईले अग्निस्थापना पढ्नु भएको छैन भने चाहिँ है त, अग्निस्थापना पढ्नु भएको छ भने अर्को कुरो भयो। अग्निस्थापना पढ्नु भएको छैन भने चाहिँ यहाँनेरि आएर मेरो च्यानलमा आइसके पछाडी है त, जस्तो यो मेरो प्रोफाइल, यो तपाईले भिडियो हेर्दै हुनुहुन्छ, उदाहरण दिए मैले, यो भिडियो हेर्दै हुनुहुन्थ्यो। भिडियो हेर्दाखेरि यहाँनेरि जुन प्रोफाइल देखाउँछ कर्मकाण्ड भनेर लेखेको ठाउँमा यो प्रोफाइलमा ट्याक्क थिच्नुहोस्। थिच्दाखेरि यस्तो ठाउँ आउँछ, त्यसपछि यहाँ प्लेलिस्टमा जानुहोस् है त। यहाँनेरि पहिलो, दोस्रो, तेस्रो होम भिडियो र प्लेलिस्ट लेखेको छ। अब प्लेलिस्ट लेखेको छ, प्लेलिस्टमा हामीले व्रत पूजाहरू एउटा भेट्न सक्छौँ, अर्को अग्निस्थापना कोर्स भेट्न सक्छौँ र श्राद्ध विधि भेट्न सक्छौँ। उसको औँठी बनाउनदेखि लिएर यसमा हामीले प्ले गर्छौँ भने यहाँ हेर्न सकिन्छ। कुशको औँठी बनाउनदेखि लिएर ऋषि कसरी बनाउने, पञ्चकव्य दिने, तिलानी बनाउने होइन, अग्निस्थापना विधि 1 नम्बर भयो होइन, रेखी हाल्ने तरिका, सप्तजिह्वा बनाउने, रेखी हाल्ने मन्त्र होइन, अग्निस्थापना अष्टादिक्षु पूजन। यहाँबाट लाइनै तपाईहरुले लाइनै पूजा विधिहरु तलसम्म भेट्न सक्नुहुन्छ है त। यसरी तपाईहरुले अग्निस्थापनाको तपाईले डाइरेक्ट प्लेलिस्टमा गएर श्राद्ध विधिमा जानुहुन्छ भने श्राद्ध विधि पनि त्यसरी नै आउँछ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, उसको औँठी बनाउने, मोटक बनाउने होइन, हेर्नुहोस् है त यहाँबाट निक्लिन्छ, उसको ऋषि बनाउने, मोटक बनाउने, पञ्चगव्य दिने होइन, त्यसपछि तिलानी बनाउने, गौदान विधि, तर्पण विधि होइन, अनि श्राद्ध कसरी गर्ने, एकोदिष्ट श्राद्ध, महालय श्राद्ध, थर गोत्र कसरी निकाल्ने, तीर्थ श्राद्ध, यसरी श्राद्धहरूको भिडियो पनि त्यसरी भेट्न सक्नुहुन्छ है त। अनि यो जुन मैले अहिले पीडीएफबाट तपाईहरुलाई पढाएँ, यही पीडीएफ भए चाहिँ साह्रै मजाले पूजा लगाइथ्यो भन्ने सोच्नु भएको छ भने चाहिँ यही चाहिँ हामीसँग चाहिँ यो पीडीएफ चाहिँ भए चाहिँ साह्रै मजा हुन्थ्यो भन्ने सोच्नु भएको छ भने यसको पनि मैले लिंक डिस्क्रिप्सनमा र कमेन्ट बक्समा दिएको छु। जुन हाम्रो एप रहेको छ बृहत् कर्मकाण्ड नेपाली लाइब्रेरी भन्ने जुन एप रहेको छ, त्यो एपभित्र तपाईले बृहत् पूजा विधिभित्र लक्ष्यवर्तिका प्रज्वलन विधि तपाईले भेट्न सक्नुहुन्छ र यही पीडीएफबाट पूजा लगाउन पनि सक्नुहुन्छ। आजका लागि यति नै, अर्को भिडियोमा पुनः भेट्ने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।